बायाँ हातले घाँटीमा खुसी, दाहिने हातले गोरीमाले मृतकको चाहिँ जस्ती चाहिँ घुसाएको छ। प्रहरीले चाह्यो भने त कसैको दबावमा परेन भने त यति छिटै केस सल्भ गर्न सक्दो रहेछ। प्रहरीले नचाहेर पो रहेछ त। नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अभिन त्रिपाठी हो। पोखरा 22 भुम्तीको कोती भन्ने ठाउँमा 10 वर्षीय एकजना बालिका श्रेया सुनारको बलात्कार गरी विभत्स हत्या भएको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालयको परिसरमा छौँ यति बेला हामी। आज प्रहरीले त्यो घटनामा संलग्न अपराधी भनेर दावी गरेको एकजना व्यक्ति कुसुम पौडेल, श्रेया सुनार जो मामाको घरमा बस्ने गर्दथिन्, उनको छिमेकीले नै यो हत्या गरी बलात्कार गरी हत्या गरेको भनेर प्रहरीले दावी गरिरहेको छ। ती व्यक्तिलाई आज प्रहरीले सार्वजनिक गर्न गइरहेको छ, मिडिया सामु सार्वजनिक गर्न गइरहेको छ, एउटा पत्रकार सम्मेलनको आयोजना गरेर। र अहिले जिल्ला प्रहरी कार्यालय अगाडि श्रेया सुनारका आफन्तहरू, परिवारजनहरू र स्थानीयहरू आक्रोशित मुद्रामा दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने र जो दोषी हो उसलाई जनताको माझमा ल्याएर सार्वजनिक गर्नुपर्ने भनेर माग गरिरहनु भएको छ। एकैछिनमा पत्रकार सम्मेलन सुरु हुन गइरहेको छ। जो अपराधी भनिएको छ, विभत्स हत्या गरिएको, बलात्कार गरेर हत्या गरिएको भनेर भनिएको अपराधी, प्रहरीले दावी गरिरहेको अपराधी कुसुम पौडेललाई यहाँहरू सामु हामी एकैछिनमा प्रस्तुत गर्दैछौँ। कसले झुल पाउनु यसको जिम्मा मैले लिएको छु। कसले झुल पाउनु यही होइन, धर्मादमी हो। भोलि आना घर बसेर खान्छ अब यसले। बाहिर जान्छ फेरि, बाहिर जान्छौ, बाहिर जान्छ फेरि अहिले। न कसै नछ ल, यसको जिम्मा मेरो अहिले फेरि होला। कसै हातपात नगर्नु होला, त्यसको मुख खोलिदिनु होला। मेरो भाइ तँलाई गर्दै छ भाइ, ल धन्यवाद भाइ। त मुख त्यसको मुख छडाइनु सर, त्यसको मुख छडाइदिनु होला। त्यसको मुख खोलिदिनु होला। ल मेरो भाइ भन्नुहोस् न, टुक्कासम्म बस्नु। टुडो सबै त झार्नु न, झार्नु या त कपडा टुडो त यसलाई कुर्चा राखेर माथि देखाइदिनु छ। यहाँको माथि देखाउनु पर्यो, हामी हेर्न चाहन्छौँ कि माथि देखाउनु पर्यो। कुर्चीमा राखेर माथि देखाइनु। चुप, तपाईँ चुप हुनुहोस् है। बोल्न दिनु न। बोलाउ साथी हो। बोला
सबले बोल्न सकिन्छ नबोल्नु न घटनासँग व्यक्ति कुसुम पौडेल वर्ष 27 को पोखरा महानगरपालिका कोर्ट नम्बर 22 कुदी काम चाहिँ निर्भर गर्ने र अनुसन्धानमा खुलाएका कुराहरूमा मिति 75/8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुसुम पौडेल प्रकाश पौडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुसुम लगायतले सुशील बराल प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 16:45 बजेको समयमा कुसुम पौडेल चाहिँ चुरोट खेल्नलाई भने रक्सी पिएको लिई चाहिँ रक्सी हुनसम्म एक्लै तल झर्यो सोही समयमा मृतक श्री विका सुनार पनि मामा घरबाट तल एक्लै झरेको उसले देख्यो। त्यसपछि मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानमा निज कुसुम पौडेलले मृतक श्री विकालाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ त्यहाँ पानी ट्याङ्की पनि छ त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 रुपियाँको प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ ढकलदियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्री विकको चिताउन थालेपछि निजले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोर्याउनाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेस कुसुम पौडेलले मरिमिन थाने त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसगाडी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको मूल सडक पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखालिने चाहिँ चुरोट घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यही बसिएको। त्यस समयमा निज कुसुम पौडेलको श्रीमती दुध किन्न निज खाजा घरबाट अन्दाज 30 मिटर माथि रहेको दिल बरालको घरमा निज त्यो खाजा घरदेखि घर दाउ भनी बोलाएको अवस्थामा यसरी चाहिँ हामीले चाहिँ उसलाई नियन्त्रण लिएका छौँ र यस्ता यो अपराधलाई कानुन बनाउने हामी हदैसम्मको चाहिँ त्यो कार्यलाई हामी कारबाही गर्छौँ। ती कुसुम पौडेल भन्ने मानिसको बारेमा अब तपाईहरु त छिमेकी हुनुहुन्छ, के थाहा छ उनको क्यारेक्टर कस्तो थियो, स्वभाव कस्तो थियो? ऊ चाहिँ नि एकदम राम्रै मान्छे हो। पहिला अब वैदेशिक रोजगारको सिलसिलामा ऊ लगभग 2-3 वर्ष चाहिँ मलेसियामा बसेर आयो। त्यसपछिका क्रियाकलापहरू हेर्दाखेरि उसको घर परिवार आर्थिक समस्याले हुन सक्छ अलिकति बिग्रेको जस्तो मलाई अनुभव भइरहेको थियो। किनभने ऊ केही समय जाँड रक्सी खाने, समयमा घरमा नआउने र घरमा पनि उसको चाहिँ नि
घर परिवारसँग श्रीमतीसँग पटक पटक त्यस्तो चाहिने झगडा भइराख्ने र घरमै नआउने र एकपटक त घरै छोडेर हिँडेको अवस्था पनि थियो। त्यसपछि अब यस्तो घटना जघन्य चाहिने यति तल गिर्ला भन्ने त हामीले सोचेको पनि थिएनौँ होइन। त्यसपछि अब उसका क्रियाकलापहरू अहिले सुन्नमा आउँदाखेरि अचम्म लागिरहेको। रक्सी उसले खान्थ्यो होइन, रक्सी खाने अब त्यही हो घर परिवारमा अब अलिकति व्यवहारिक बिग्रेपछि ऊ समयमा घर नआउने यस्ता क्रियाकलापहरू देखिन्थे। यद्यपि गाँजा खाएको भनेर त्यो चाहिँ अहिलेसम्म थाहा थिएन। उनको श्रीमती छन्, बच्चा पनि छन्? एउटा श्रीमती, एकजना छोरा। कति वर्षको बच्चा? छोरा 4 वर्षको, 3.5 देखि 4 वर्ष। काम व्यवसाय पेसा के रहेछ? अहिले व्यवसाय उसले गरेको मैले देखिए छैन। यसरी पत्रकार सम्मेलन सकिएको छ। प्रहरीले कुसुम पौडेल वर्ष 27 का कुसुम पौडेललाई श्रेया सुनारको बलात्कारपछि हत्या गरेको हत्यामा संलग्न व्यक्ति भनेर पत्रकार सम्मेलन मात्र सार्वजनिक गरेको छ। र त्यस लगत्तै यहाँ जो आक्रोशित स्थानीयहरू परिवारजनहरू हुनुहुन्छ उहाँका केही प्रतिनिधिहरूसँग मलाई जानकारी भएसम्म 4-5 जनासँग ती व्यक्तिलाई राखेर कुसुम पौडेललाई राखेर ती यहाँको स्थानीयहरूले आफन्तहरूले तिमीले यसो गरेका हो कि होइन भनेर सोध्नुभयो भन्ने जानकारी आयो। र त्यो भन्दाखेरि चाहिँ मैले त्यसो गरेकै हो भनेर उनले प्रहरीसँग र यहाँका स्थानीय आफन्तजन मृतकका आफन्तजन र परिवारजनहरूसँग पनि स्वीकार गरेको भन्ने कुरा आइसकेको छ। तर यहाँ अन्य जो स्थानीयहरू आफन्तजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो कुरालाई यसरी मान्न तयार हुनुहुन्न। अपराधी जो हो उसलाई हाम्रै अगाडि ल्याएर सार्वजनिक गर्नुपर्ने र हाम्रै अगाडि मैले यो कारणले यसरी मैले अपराध गरेको हुँ भनेर सार्वजनिक नभएसम्म हामी यहाँबाट हट्दैनौँ जाँदैनौँ भनेर उहाँहरू अझै आक्रोशित मुद्रामा हुनुहुन्छ। पत्रकार सम्मेलन अलिकति अव्यवस्थित भयो। हामी यो घटनाको खास अनुसन्धानमा लागेका कास्की प्रहरीका डीएसपी तथा प्रवक्ता रविन्द्रमान गुरुङ र बैदाम प्रहरीका प्रमुख तथा डीएसपी नवीन कार्कीसँग सम्भव भएसम्म उहाँहरू दुईजनालाई सँगै राखेर हामीले सोध्नुपर्ने केही प्रश्नहरू छन्। ती प्रश्नहरू चाहिँ हामी राख्ने नै छौँ। अहिलेको लागि चाहिँ उहाँहरूको माग अझै के छ भन्ने विषयमा थोरै जान्ने प्रयास छ। एकैछिन हामी समय त्यहाँनिर स्पेन्ड गर्न चाहन्छौँ। त्यसपछि हामी दुईजना डीएसपीहरूलाई सँगै राखेर घटनाको विषयमा डिटेल बुझ्ने प्रयास गर्नेछौँ। सुन न, अब यो मैले यो तपाईँहरू यहाँ पाँचजना मान्छेको अगाडि हामीलाई उसको बयान लिन दिनुहोस्, उसँग भेटाइदिनुहोस् भनेर सिडिओ साहबसँग भनेको जानकारी मलाई थाहा भएको छ होइन। उहाँहरूलाई चाहिँ तपाईँहरूले विश्वास गरेर जिम्मा लाउनु भएको हो भन्ने मैले बुझेको छु। यदि होइन भने होइन भन्नु होला। यदि होइन भने अब अहिले प्रहरीले अहिले यहाँ निकाल्ने भने अपराधीलाई अहिले यहाँ निकाल्दाखेरि त सुरक्षाको कुरा पनि प्रहरीले अपनाउनुपर्छ। तपाईँले विश्वास छैन उहाँहरूले भनेको कुरामा? उहाँहरू तपाईँको मान्छे हुन त यी प्रश्नहरू हामीले पत्रकार सम्मेलनमा नै राख्ने मनसायले यहाँ आएका थियौँ। पत्रकार सम्मेलन त्यति व्यवस्थित हुन सकेन। त्यसपछि घटनाको विषयमा कसरी अनुसन्धान भयो भन्ने कुरा र यससँग जोडिएका केही विषयहरूमा केही जिज्ञासाहरू हाम्रा छन्। ती जिज्ञासाहरू मेटाउनको लागि चाहिँ यो घटनाको कमान्ड गर्नुभएका कास्की प्रहरीका दुईजना डीएसपी रविन्द्रमान गुरुङ र नवीन कार्की सर हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद।
हस् धन्यवाद। सौभाग्य अलिकति कमै पाइन्छ। प्रहरीलाई तपाईँहरूले राम्रो काम गर्नुभयो, छिटो राम्रो काम गर्नुभयो भनेर धन्यवाद दिन पाइने, एप्रिसिएट गर्नु पाइने त्यस्ता सौभाग्यहरू कमै प्राप्त भइरहेका छन्। त्यो सौभाग्य यहाँहरूले उपलब्ध गराइदिनु भएकोमा म सबैभन्दा धेरै आभारी छु, कृतज्ञ छु यहाँहरूप्रति। हस् थ्याङ्क यू। यो 16 घण्टाकै पिरियडमा लगभग कसरी सम्भव हुन सक्यो यो कुरा चाहिँ? कताबाट सुरु गरौँ? यसमा के छ भने सबैभन्दा पहिले चाहिँ हामीलाई चिन्ता थियो घटनास्थल बिग्रेको छ कि, घटनास्थलमा अन्य मान्छेहरू प्रवेश गरेर घटनास्थल बिग्रिसकेको अवस्था छ कि, सबै प्रमाणहरू लोप हुने अवस्था छ कि भन्ने लागेको थियो। तर त्यहाँका स्थानीयहरू यति सचेत हुनुहुँदो रहेछ, उहाँहरूले घटनास्थलमा आफै सुरक्षा गरेर बस्नु भएको रहेछ र घटनास्थलको हामीले एक सरो इन्भेस्टिगेसन गऱ्यौँ, ओभरलुक मात्रै गऱ्यौँ र त्यसपछि हाम्रो सोकोहरू जो चाहिँ एक्सपर्ट हुन्छन् यो सबुतहरू कलेक्सन गर्ने उहाँहरूलाई नाउन्जेल हामीले वेट गऱ्यौँ र पछि हामीले घटनास्थलबाट पाउने चिज जति सबै सोकोहरू अफिसरबाट कलेक्ट भइसकेपछि हामीले डेड बडीको अवस्थाहरू सबै हेरिसके पछाडि हामीले चाहिँ त्यही समयमा हामी दुवैजना एकै ठाउँमा थियौँ, हामी दुवैजनाले सल्लाह गऱ्यौँ। अब यहाँ एक खालले हामीले जुन काम गरिरहेका छौँ त्यस सँगसँगै हामीले चाहिँ करिब 25-30 जना हाम्रो सादा पोसाकमा यो क्राउडमा हामीले हाम्रो मान्छेहरू छोड्नुपर्छ भन्ने हिसाबले हामीले त्यसो सबै गाउँ गाउँमा र माथि होटलसम्म हाम्रा टोलीहरू परिचालित थिए र त्यो टोलीहरूले कन्टिन्यू इन्फर्मेसन ल्याउने काम गरिरहेका थिए। यतातिर यहाँ सायद यहाँको टेलिभिजन पनि त्यहाँ पुगेको थियो, लाइभ प्रसारणमा थियो जस्तो लाग्छ मलाई। डेड बडी उठाउने बेला समस्या भएको थियो, उहाँहरूले चाहिँ केही अवरोध गर्न खोज्नु भएको थियो। त्यति हुँदै गर्दाखेरि र हामी त्यसलाई उहाँहरूलाई कन्भिन्स गरेर डेड बडी लाने कोसिस गर्दै गर्दाखेरि पनि हाम्रा दुवैजनाको फोनमा चाहिँ इन्फर्मेसनहरू निरन्तर आइरहेका थिए। हामीले सूक्ष्म रूपले परिचालन गरेका हाम्रो सूत्रहरूबाट र त्यो कन्टिन्यू रह्यो र हाम्रो करिब रातको 8 बजीसम्म निरन्तर रह्यो र त्यही सूचनालाई हामीले चाहिँ एउटा चाहिँ अत्यन्तै आएका सूचनाहरूमध्ये एउटा अत्यन्तै भरपर्दो सूचना प्राप्त भएपछि हामी दुवैजनाले फेरि चाहिँ लगाएको युनिफर्म चेन्ज गरेर फेरि सादा पोसाकमा त्यही ठाउँमा खटिएर गएर त्यसपछि हामीले नियन्त्रणमा ल्यायौँ केही व्यक्तिहरू र त्यसमध्येको अहिले हामीले सार्वजनिक गरेका छौँ एकजना। खास के चाहिँ त्यस्तो क्लु थियो प्रहरीसँग यो क्विक घटना घटेको एकदमै छोटो समयमा प्रहरीले यो सम्भव गर्न सक्यो? सर्वप्रथम त अघि नै सरले भनिसक्नु भएको छ, उहाँको त्यहाँका जनताहरू एकदम सचेत हुनुहुन्छ। उहाँले त्यो जुन घटनास्थललाई त्यो कन्टामिनेसन हुन दिनु भएन। त्यसपछि हामीले गएर घटनास्थल र त्यो डेड बडीको जसरी सूक्ष्म रूपमा अवलोकन गऱ्यौँ, हाम्रो सोको टिम प्लस स्पेसल डग साइडको टोली लगिसकेपछि र हामी दुईजना बसेर सल्लाह गऱ्यौँ र सल्लाहमा के थियो भन्दा यो घटनामा बाहिरी मान्छेको संलग्नता छैन, किन घटनास्थलको अवस्था र त्यो डेड बडीको अवस्था हेर्दाखेरि कहीँ कतै नजिकै मान्छेबाट चिनेकै मान्छेबाट घटाएको हुनसक्छ भन्ने कुरा हाम्रो जब माइन्डमा सेटअप हो। त्यसपछि त्योलाई नै आधार मानेर हामीले यसरी परिचालन गऱ्यौँ सादा पोसाकमा। त्यसपछि स्थानीय स्तरबाट हामीले हाम्रो मान्छेहरू परिचालन गऱ्यौँ र त्यति सबै भइरहँदाखेरि गरिरहँदाखेरि आएका इन्फर्मेसनहरूलाई भेरिफाई गर्ने, त्यसलाई चाहिँ टेस्टिफाई गरिरहँदाखेरि ती इन्फर्मेसन इन्टेलिजेन्समा हामीले बदलिसकेपछि अब यो चाहिँ ठिक हो है, दिस इज राइट भन्ने जब हामी त्यो बिन्दुमा पुग्यौँ र त्यसपछि हामीले जसरी मान्छेहरू नियन्त्रण हुन सुरु गऱ्यौँ र त्यसको रिजल्ट यो हो। र यसमा विशेष सक्रिय र विशेष निर्देशन चाहिँ हाम्रो जिल्ला प्रहरी कास्कीका एसपी साहब हुनुहुन्छ ओमबहादुर राणाज्यू, उहाँ पनि आफै घटनास्थलमा पुग्नु भएको छ, उहाँले आफै घटिनु भएको छ र जुन तरिकाले उहाँको आफ्नो अनुभवले हामीलाई निर्देशन दिनुभएको छ र सरको जुन अनुभव छ यो सबैको सम्मिश्रण र सबैको यो मिक्स यो एउटा यो उपहार हो, यो रिजल्ट हो। यो प्रहरीले चाह्यो भने त कसैको दबावमा परेन भने त यति छिटै केस सल्भ गर्न सक्दो रहेछ, प्रहरीले नचाहेर पो रहेछ त भनेर आउने ती विषयहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर? तपाईँहरूले चाहनु भएको यो विषयलाई सल्भ गर्न यहाँहरूले चाहनुभयो, अन्य विषयहरू यहाँहरूले चाहनुहुन्न? यसमा कस्तो छ भन्दाखेरि मैले पटक पनि भन्ने गरेको छु, एक्सपेक्टेसन र क्षमताको बिचमा अलिकति ग्याप हुनसक्छ। त्यो चिज हो हाम्रो लागि समस्या खडा भएको कुरा र हरेक कुराको ढिलो चाँडो रिजल्ट चाहिँ आउँछ, प्रहरीले अनुसन्धान गरेपछि आउँछ। हाम्रो प्रहरी सङ्गठनमा त्यो अनुभव छ। हत्या भएको 12 वर्ष पछाडि पनि समातिएका उदाहरणहरू छन्, चर्चित हत्याकाण्ड, रानीबारी हत्याकाण्ड। त्यसकारणले हामीले धैर्य गऱ्यौँ र त्यसलाई चाहिँ प्रहरीलाई अनुसन्धान गर्ने टाइम दियौँ भनेदेखि त्यसले रिजल्ट राम्रो आउँछ। यसमा हामी जस्तै अब त्यसलाई बाधा व्यवधान गरियो भने त्यो अनुसन्धान अझै पछाडि धकेलिने सम्भावना हुन्छ।
र हिजोको केसमा जस्तै यो पनि यो प्रहरीले चाहने नचाहने कुरासँग मैले जोड्न खोजेको सर। चाह्यो भने प्रहरीले र कसैको दबावमा प्रभावमा परेन भने प्रहरीसँग त्यो व्यावसायिक क्षमता रहेछ, त्यो व्यावसायिक क्षमता चाहिँ कमै मात्र अनुभूति गर्न पाइन्छ भन्ने कुरा हो कि सर। यसमा सबै प्रहरी व्यावसायिकै हुन्छन् जस्तो मलाई लाग्छ। विशेष गरी प्रहरी अधिकृतहरू व्यावसायिक नभइकन प्रहरी अधिकृत हुन सक्दैन भन्ने मलाई त्यो विश्वास छ। र तलका दर्जाहरूले पनि आफ्नो दर्जा अनुसारको चाहिँ उनीहरूले ज्ञानसिप लिएकै हुन्छन्। तर अब कतिपय घटनाहरू चाहिँ केही टाइम लिने खालका, त्यस पछाडि केही रहस्यमय, त्यसले टाइम लिन पनि सक्छ। तर त्यो कुराहरूमा हामीले धैर्य भएर पर्ख्यौँ भने अल्टिमेटली रिजल्ट आउँछ। यसमा हामी एकदम विश्वस्त छौँ। हामी यसमा चाहिँ सामान्य हेर्दाखेरि यौनाङ्गमा ब्लिडिङ भइरहेको देखिएको थियो। प्रारम्भिक रिपोर्ट आउँदाखेरि अब त्यस्तै खालको सम्भावना छ भनेर प्रहरीले भनेको अपुष्ट रूपमा हामीले सुनेका थियौँ। खास बलात्कार चाहिँ हो कि होइन सर यो? सर्वप्रथम त जसरी हामीलाई हिजो त्यो घटनास्थलमा त्यहाँका नागरिकहरूले, त्यहाँका जनताले सहयोग गर्नु भएको छ, त्यसको लागि त म तपाईँको मिडिया मार्फत उहाँलाई सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। र कुरा उठ्नु स्वाभाविक कुरा हो। त्यहाँ घटना घटेको छ, केही त्यसलाई मिस्टिरियस राख्नुभन्दा उहाँहरूको त्यो हामी लासजाग मृत्युका तयारी गरिरहँदाखेरि उहाँको जुन सम्बन्धित आफन्तहरू हुन्छ 2-4 जना, उहाँहरूसँगै बसेर हामीले त्यो काम गरिदियो भने उहाँहरू पनि त्यो क्लियर हुनुहुन्छ भन्ने पाटो हो त्यो। र अर्को पाटो अब त्यो रेप हो कि होइन भन्ने पाटो चाहिँ मेडिकलले आउनु बाँकी नै छ। तर जहिलेसम्म त्यो घटनास्थलको लासा प्रकृति र यो जुन समाज जस्तो प्रहरीले त घोषणा नै गरेन र बलात्कार हो भनेर घोषणा गर्यो नि प्रहरीले दिएको बयानको आधारमा यो हामी के भन्न सक्छौँ, बलात्कार भएको छ र बलात्कारपछि हत्या भएको छ भनेर भन्न सक्छौँ। बलात्कार हो भन्न सक्छौँ, बलात्कार हो, यही बुझ्नु खोजेको मैले। अब अर्को कुरा चाहिँ हिजो स्थानीयहरूले शव उठाउनको लागि जुन खालको अवरोध गरिरहेका थिए यहाँहरूलाई घटनास्थलबाट यता ल्याउनको लागि, त्यसबाट र स्थानीयहरूको त्यो आक्रोशित स्थानीयहरूको सेन्टिमेन्ट्सलाई बुझ्दाखेरि चाहिँ अर्को कञ्चनपुर काण्ड हुन्छ भन्ने खालको उनीहरूको धारणा अनि प्रहरी प्रशासनमाथि गरेको अविश्वास, प्रहरीले फेरि प्रमाण नष्ट गर्ने हो कि त्यो डेथ बडी हेर्न खोज्नुको एउटा कारण त्यो पनि हो। यो खालको अविश्वास स्थानीयहरूले गर्दाखेरि प्रहरी कति प्रेसरमा थियो सर? खास कतिको प्रेसर फिल हुन्छ यो खालको कुराले चाहिँ? अब कञ्चनपुर काण्ड त यो त एउटा नेपालको प्रहरी प्रशासनको इतिहासमा एउटा ठुलो नजिर नै साबित भएको छ। प्रेसर अवश्य पनि हुन्छ। प्रेसर हामी शब्दमा बयान त गर्न सक्दैनौँ, तर त्यसलाई हामीले प्रस्तुत हुँदाखेरि नर्मलाइज गर्ने कोसिस गरिरहेका हुन्छौँ। र हाम्रो एउटा प्रोफेसनल एउटा त्यो क्यारेक्टरिस्टिक्स नै यस्तो छ कि, नेचर यस्तो छ कि, जब नेचर एनी टाइम प्रेसरमै बस्नुपर्ने भएको र त्यसले हामीलाई युज टु बनाइसकेको पनि हुन्छ। प्रेसर अत्यन्तै महसुस गरेका थियौँ हामीले। एउटा 10 वर्षको नाबालिका, त्यो पनि एउटा बलात्कार पछिको हत्या, त्यतिखेरको आशंका घटनास्थलको, र सबै स्थानीयहरूले चाहिँ उहाँहरूले चाहिँ यो बलात्कार पछिको हत्या हो भनेको अवस्था र सब उठाउन नदिँदाखेरिको अवस्था र उहाँहरूले प्रहरीप्रतिको अविश्वासका धेरै शब्दहरू पनि व्यक्त गर्नुभयो। त्यसमा हामी चाहिँ एकदमै चिन्तित थियौँ, किनकि हाम्रो प्रहरी सङ्गठन र हामीमाथि अविश्वास उहाँहरूले किन गर्नुभयो भन्ने कुरो त्यो चिन्तित थियौँ। र उहाँहरूलाई हामीले विश्वास जित्ने खालको चाहिँ हामीले त्यहाँ काम कारबाहीहरू गऱ्यौँ। अनि अहिले उहाँहरूले एप्रिसिएट गर्नुभएको छ। प्रहरीले जति काम गर्नुभयो फिल्डमा, जति पनि फिल्डदेखि अहिलेसम्म आउँदाखेरि गर्नुभयो, हामीले साथमा लिएर हाम्रो सबै ठाउँमा चाहिँ मन जितेर र विश्वास लिएर उहाँहरूले काम गर्नुभयो। र अहिले सबै स्थानीयहरूसँग सोद्धाखेरि उहाँले एकदम एप्रिसिएट गर्नुहुन्छ। 2 जना डिएसपीहरूको अन्तर्वार्ता सकेर हामी जिल्ला प्रहरी कार्यालय कास्कीको गेट बाहिर आइपुग्दाखेरि पनि क्राउड अझै तितरबितर भइरहेको छैन। उहाँहरू आफ्नो मागबाट अविचलित रहेको अपराधीलाई आफ्नै अगाडि ल्याएर सार्वजनिक गर्नुपर्ने, स्वीकार्न लगाउनुपर्ने भन्ने यो मागबाट विचलित हुनुभएको छैन। खैर, यो जानकारी गराउँदै आजको यो कार्यक्रम चाहिँ हामी यहीँनिर टुङ्ग्याउने अनुमति चाहन्छौँ। पोखरामा पछिल्लो समयमा भइरहेका विभिन्न खालका अपराधको विषयमा हामीले निरन्तर यहाँहरूलाई जानकारी गराइरहेको परिप्रेक्ष्यमा चोरीका विभिन्न घटनाहरू, पुष्पा केसीको विषय लगायतका अन्य थुप्रै विषयहरू ताजै छन्। ती विषयहरूमा हामी निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। र एउटा अति नै महत्त्वपूर्ण नयाँ विषय पनि भर्खरै हामीसम्म आइपुगेको छ। त्यो अति नै संवेदनशील विषय छ। त्यसको बारेमा पनि चाँडै नै हामी एउटा स्पेशल कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आजको लागि गण्डकी टेलिभिजनको सम्पूर्ण टिमसँगै म पनि बिदा चाहन्छु। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।